केही छैन, मलाई त चित्त दुखाइ केही पनि छैन, गुनासो पनि केही छैन, आखिर छोडेर गइहाल्यो के अरे। कसरी छ त अहिले कि तिम्री मायालु, माया गर्छे? के सोचेछ आफूले आफूलाई? संसारमा मभन्दा राम्री कोही छैन जस्तो लाग्छ तँलाई? राम्री भनेको छैन नि मैले, मैले त माया गर्ने पो भनेको त। मलाई त जस्तो रूपको राम्री होइन कि मनको राम्री चाहियो। तैँले खुब मैले मेरो माया रूप गर्ने भनिरहेको छ, अन्त तिमीले बुझ्दै खुब बुझ्दैनौ त। तिम्रो प्रब्लमै यही थियो क्या, तिमीले मैले भनेको त केही पनि कुरा सुन्दै सुन्थेनौ। मैले भनेको कुरा तिमीले बुझ्दा तँमा पनि यति बुझ्दैनौ। घमण्ड थिएन क्या? तँमा यति घमण्ड थिएन, त्यही घमण्ड नै तेरो चकनाचुर अहिले भइसक्यो। बल्लास तँलाई कसले लाँदो रहेछ हेर्छु म तँलाई। म घमण्ड भएर तिमी जस्तो मान्छेसँग छुट्नु पऱ्यो, त्यसमा मलाई एकदम धेरै खुसी लाग्यो। हेर दुर्गेश, तिमीसँग बसेर मेरो जिन्दगी ए बर्बाद मसँग हुन्थ्यो। छुटिसक्यो, तेरो 6 जनासँग छुटिसक्यो, मैले देखिरहेको छु। तेरो टोलको भाइ चाहिँ मेरो साथी हो, मलाई भनिरहेको हुन्छ त्योसँग चलिरहेछ, कहिले कसँग चलिरहेछ, कति दिन त्यसरी हिँड्छ जस्तो। तर प्रब्लमै यही हो, आजसम्म सिङ्गल हुनेहरू हाजिर गरौँ। यस तारे हेर भविष्य लामो छ, जिन्दगी लामो छ, त्यही भएको हुनाले जिन्दगी काट्नु छ भने एउटा मात्रै अङ्गल ल, धेरैसँग खेलवाड गरेर अर्को जिन्दगीमाथि दाइँ हाल्ने जस्तो हाल्ने नहिँड। खुब जिन्दगी बुझे जस्तो गर्यो त बा। जिन्दगी बुझेर त आज म खुसी छु। म नि छु त, म दुखी अनि भएको छैन। के खान बोल्न आएको त? के यसो सन्चै के छ छौ भनेर? म भनिदिनुहोस् नि सन्चो मेरो हो, त। म बिसन्चो हो, म जेसुकै हो, मलाई के मतलब हो? ठिक छ, केही छैन, ठिक छ। मलाई सोध्नु मन लागेको थियो, बिसन्चो भए म एकछिन खुसी खुसी हुँला। होइन, मलाई त चित्त दुखाइ केही पनि छैन, गुनासो पनि केही छैन, आखिर छोडेर गइहाल्यो के अरे। कसरी छ त अहिले कि तिम्री मायालु, माया गर्छे? के सोचेछ आफूले आफूलाई? संसारमा मभन्दा राम्री कोही छैन जस्तो लाग्छ तँलाई? राम्री भनेको छैन नि मैले, मैले त माया गर्ने पो भनेको त। मलाई त जस्तो रूपको राम्री होइन कि मनको राम्री चाहियो। तँले खुब मैले मेरो माया रूप गर्ने भनिरहेको छ, अन्त तिमीले बुझ्दै खुब बुझ्दैनौ त। तिम्रो प्रब्लमै यही थियो क्या, तिमीले मैले भनेको त केही पनि कुरा सुन्दै सुन्थेनौ। मैले भनेको कुरा तिमीले तँमा बुझ्दा पनि यति बुझ्दैनौ। घमण्ड थिएन क्या? तँमा यति घमण्ड थिएन, त्यही घमण्ड नै तेरो चकनाचुर अहिले भइसक्यो। बल्लास तँलाई कसले लाँदो रहेछ हेर्छु म तँलाई। म घमण्ड भएर तिमी जस्तो मान्छेसँग छुट्नु पऱ्यो, त्यसमा मलाई एकदम धेरै खुसी लाग्यो। हेर दुर्गेश, तिमीसँग बसेर मेरो जिन्दगी ए बर्बाद मसँग हुन्थ्यो। छुटिसक्यो, तेरो 6 जनासँग छुटिसक्यो, मैले देखिरहेको छु। तेरो टोलको भाइ चाहिँ मेरो साथी हो, मलाई भनिरहेको हुन्छ त्योसँग चलिरहेछ, कहिले कसँग चलिरहेछ, कति दिन त्यसरी हिँड्छ जस्तो। तेरो प्रब्लमै यही हो, आजसम्म सिङ्गल हुनेहरू हाजिर गरौँ। यस तारे हेर भविष्य लामो छ, जिन्दगी लामो छ, त्यही भएको हुनाले जिन्दगी काट्नु छ भने एउटा मात्रै अङ्गल ल, धेरैसँग खेलवाड गरेर अर्को जिन्दगीमाथि दाइँ हाल्ने जस्तो हाल्ने नहिँड। खुब जिन्दगी बुझे जस्तो गर्यो त बा। जिन्दगी बुझेर त आज म खुसी छु। म नि छु त, म दुखी अनि भएको छैन। के खान बोल्न आएको त? के यसो सन्चै के छ छौ भनेर? म भनिदिनुहोस् नि सन्चो मेरो हो, त। म बिसन्चो हो, म जेसुकै हो, मलाई के मतलब हो? ठिक छ, केही छैन, ठिक छ। मलाई सोध्नु मन लागेको थियो, बिसन्चो भए म एकछिन खुसी।